नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राजनीतिप्रति युवा पुस्ता सन्तुष्ट छैन। सक्षम युवा पलायन भइरहेका छन्। नेपालभित्र रहेका युवामा गुनासो छ। अहिलेको पुस्ताले समृद्ध नेपाल नासोको रूपमा भावी पुस्तालाई सुम्पन पटक्कै ध्यान दिएको छैन। राष्ट्रियताको मामलामा पटक पटक विवादास्पद काम भएको आम बुझाइ छ। राजधानीमा सोमबार एक कार्यक्रममा प्रधानमन्त्रीकै सम्मुखमा उनकै विरुद्ध नाराबाजी भयो। विशिष्ट व्यक्तित्वका अगाडि अशिष्ट व्यवहार कदापि स्वीकार्य हुन सक्दैन, तर असल शासकले विरोधभित्रको अन्तर्य पहिलाउने हिम्मत गर्नुपर्छ। राजनीतिले जनतालाई के दियो? मात्रै निराशा, बेथिति, अनियमितताको चाङ लागिसकेको छ। गरी खान पाउने मानिसको अधिकार गुम्दै गएको छ। गरिब र धनी बीचको खाडल बढ्दै गएको छ। सबै वाणिज्य ब्याङ्कहरूले गर्ने लगानीको 2/3 भन्दा बढी केवल 50 व्यक्तिको हातमा सीमित भएको छ। यो बेला शासकलाई झकझक्याउने हो। बेथिति कायमै रहेमा मुलुक श्रीलङ्काको बाटोमा पुग्ने निश्चित छ। जनता चाहना अहिलेको शासक देश छोडेर हिँड्नु परोस् भन्ने होइन। शासक र नेताहरूले देशैभित्र सम्मानित भएर बसेको देख्ने चाहना हो समग्र नेपाली जनताको। तर सत्ता उन्माद र राजनीतिक गैर जिम्मेवारी बढ्दै गएमा नेपाली शासकले पनि कुलेलम ठोक्नुपर्ने दिन टाढा छैन। बेलायमा यथार्थ बुझेर जनभावनाको कदर गर्न सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। नागरिकता विधेयक विरुद्ध प्रधानमन्त्रीकै सामान्य नाराबाजी। वैवाहिक अंगीकृत बारे राष्ट्रिय सभामा सांसदहरूको विरोध। संविधानको भावना बमोजिम रहेको गृहमन्त्रीको दाबी। सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशय त। न्यायाधीश वकिल लेनदेन अडियो प्रकरणमा अधिवक्ता रुद्र पोखरेलले दिए स्पष्टीकरण। अडियो आफ्नै भएको स्वीकार। फरक प्रसङ्गमा कुराकानी भएको जिकिर। सिमेन्टमा आत्मनिर्भरतासँगै भारत निर्यात पनि हुँदै वार्षिक 1.5 खर्बको निर्यात गर्न सकिने व्यवसायीहरूको विश्वास। यही आर्थिक वर्षमा हामीले 150 अरब रुपियाँसम्मको निकासी गर्न सक्ने हाम्रो क्षमता छ। अन्डर 20 साफ च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा मालदिभ्स 4-0 गोल अन्तरले पराजित। र म्यानमारमा आङ सान सुकीका 4 समर्थक अधिकार कर्मीलाई मृत्युदण्ड। मानवता विरोधी कदम भन्दै विश्व समुदायद्वारा भर्त्सना। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउबा उपस्थित कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ। सोमबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाले प्रधानमन्त्री देउबा विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले राष्ट्रिय एकताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं, नागरिकता विधेयक खारेज गर, एमसीसीको मतियार, मुर्दाबाद लगायतका नारा लगाएका थिए।
कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिढीलाई जानकारी गराउन आवश्यक रहेको बताए। उनले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि बताए। पृथ्वीनारायण शाहको पालाबाट सुरु गरिएको नेपाल एकीकरणको कार्यलाई अघि बढाउन भीमसेन थापाको भूमिकाको प्रशंसा गरेर नसकिने पनि दावी गरे। देशको राष्ट्रियता सार्वभौमिकतालाई बलियो तुल्याउन सबैले चिन्तित क्रियाशील व्यक्ति हुनुहुन्थ्यो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईको आबादी वृद्धि गरी राजस्व वृद्धि गर्ने, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा ल्याई नापतौललाई व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गरेको उल्लेख गरे। राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट पारित नागरिकता संशोधन विधेयकप्रति सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरूले मुख्यतया वैवाहिक अंगीकृत नागरिकताको प्रावधानप्रति असहमति जनाएका हुन्। सांसद वामदेव गौतमले वैवाहिक अंगीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने माग गरे। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा राष्ट्रिय सभा सदस्य गौतमले वैवाहिक अंगीकृत नागरिकता लिनु पहिले आफ्नो देशको नागरिकता परित्याग गर्ने प्रावधान अनिवार्य रहेको जनाए। उनले सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने धारणा राखे। जुन व्यक्ति तराईमा गएको छ, त्यहाँ बसोबास गरेको छ, त्यसलाई थाहा हुन्छ कि हाम्रो जस्तो देशको समस्या के समस्या छन् भनेर भन्ने कुरा जटिल समस्या छन्, तर समाधान गर्नै पर्छ। सत्तासीन नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले विधेयकका कतिपय प्रावधान सुधार गरिनुपर्ने बताए। उनले वैवाहिक अंगीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने भनी संविधानले भने अनुरूप कानुन बनाउनु पर्ने बताए। नागरिकता प्राप्त गर्नबाट वञ्चित हुनु परेको थियो। यस्तो अवस्थामा कमसे कम पनि संविधानले स्पष्ट रूपमा तोकेका नागरिकहरूले नागरिकता प्राप्त गर्न सक्ने गरी जुन विधेयक ल्याइएको छ यो सकारात्मक छ। अर्का सांसद देवेन्द्र दाहालले नेपालीसँग विवाह गर्ने महिलाले वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्षे प्रावधान राख्नै पर्ने तर्क गरे। उनले नागरिकताको विषय संवेदनशील भएकाले यसमा खुकुलो प्रावधान राख्न नहुने धारणा राखे। प्राय सबै देशमा खुकुलो प्रावधान राखिँदैन। सबै जसो देशमा प्रावधानहरू चाहिँ कसिलो नै राखिएको हुन्छ र धेरै लामो समयको प्रतीक्षापछि विधेयक आएको छ, खुसीको कुरा हो। उता सत्तासीन नेपाली कांग्रेसका सांसदहरूले भने नागरिकता विधेयकको बचाउ गरेका थिए। सांसद जितेन्द्र नारायण देवले नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधानको अक्षर र भावना अनुरूप रहेको दावी गरे। उनले संविधानले विदेशी महिला नेपाली पुरुषसँग विवाह गरेर आएमा प्रक्रिया पुर्याएर नागरिकता दिने व्यवस्था गरेको उल्लेख गर्दै निश्चित अवधि तोकेर कानुन बनाउन नमिल्ने तर्क गरे। नेपालको अन्तरिम संविधान 2063 र नेपाल नागरिकता ऐन 2063 यो नेपालका मुख्य राजनीतिक पार्टीहरूको बीचको राष्ट्रिय सहमतिको दस्तावेज हो र यो दस्तावेज क्रान्तिको दस्तावेज हो, परिवर्तनको दस्तावेज हो। प्रतिनिधि सभाले गएको शुक्रबार नागरिकता विधेयक बहुमतबाट पारित गरेको थियो। विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। गृहमन्त्री बालकृष्ण खाडले नागरिकता विधेयक नागरिकता प्राप्ति खुकुलो बनाउन नल्याइएको दावी गरेका छन्। राष्ट्रिय सभा बैठकमा सोमबार नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकाले आशंका नगर्न सांसदहरूलाई उनले आग्रह समेत गरे। गृहमन्त्री खाडले नेपाली नागरिकलाई व्यवस्थित ढङ्गले नागरिकता प्रदान गर्नका लागि संशोधन विधेयक ल्याइएको बताए। बेमा खाता खोलेर कारोबार पनि गर्नु पाइन। कुनै कुटीर उद्योग, खेती, फर्म या उद्योग धन्दा सञ्चालन गरौँ, साना ठुला आफ्नो गच्छे अनुसार, क्षमता अनुसार दर्ता पनि गर्न पाइएन। फर्म व्यवसाय, उद्योग धन्दा, फार्म दर्ता गर्न पाइएन। त्यहाँले त्यस्ता लाखौं युवाहरूलाई एउटा मिनिमम सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशयता हो।
मन्त्री खाँडले करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नपाएका कारण उनीहरू विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख समेत गरेका थिए। न्यायाधीश घुस प्रस्ताव अडियो प्रकरणका विवादित अधिवक्ता रुद्रप्रसाद पोखरेलले नेपाल कानुन व्यवसाय परिषदमा स्पष्टीकरण दिएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइरालालाई घुस प्रस्ताव गरेको अडियो सार्वजनिक भएपछि परिषदले उनलाई एक साताभित्र स्पष्टीकरण दिन सार्वजनिक सूचना निकालेको थियो। उनले बुझाएको स्पष्टीकरणमा आरोप अस्वीकार गरेको परिषदका एक सदस्यले जानकारी दिए। अधिवक्ता पोखरेलले अडियो र कुराकानी आफ्नै भएको तर अरू नै प्रसङ्गमा बोलेको कुराहरूलाई तोडमोड गरिएको भन्दै आरोप अस्वीकार गरेको बताइएको छ। स्पष्टीकरण पेश भइसकेपछि त्यसबारेमा अध्ययन गर्न परिषदको अनुशासन समितिको बैठक बस्नेछ। त्यसपछि थप स्पष्टीकरण सोध्ने, बयानका लागि सशरीर बोलाउने वा सोझै कारबाहीको निर्णय गर्ने मध्ये कुनै निर्णय हुन सक्ने बताइएको छ। गत महिना जिल्ला अदालत काठमाडौँका न्यायाधीश कोइरालालाई घुस प्रस्ताव गरेको अडियो न्युज 24 टेलिभिजनले सार्वजनिक गरेपछि अधिवक्ता पोखरेल छानबिनमा परेका थिए। परिषदले पत्र पठाएपछि उनले म्याद नबुझेका कारण थप कारबाही अघि बढाउन सकेको थिएन। सबैतिरका ठेगानामा पत्रचार गर्ने प्रयास असफल भएपछि काउन्सिलले सार्वजनिक सूचना निकालेको थियो। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले बजेट निर्माण प्रक्रिया बारेको विवादमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज बारेको प्रतिवेदन संसदीय विशेष छानबिन समितिलाई बुझाएको छ। समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मागे पनि जेठ 14 को फुटेज नपाएपछि रिकभरका लागि प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। बजेट निर्माणमा करको दर हेरफेर गर्न अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गरेको विषयमा समितिले अहिलेसम्म प्रमाण फेला पार्न सकेको छैन। समितिका सदस्य 20 तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको कल डिटेल हेर्ने र नहेर्ने भन्ने विषयमा विवाद उत्पन्न भएको छ। समितिमा रहेका एमालेका सांसदहरूले वैज्ञानिक प्रमाणका रूपमा मोबाइलको कल डिटेललाई समेत आधार मान्नुपर्ने अडान राखेका छन् भने सत्तारूढ दलका सदस्यहरू व्यक्तिको गोपनीयताको हक हनन हुने भन्दै त्यतातिर जान नहुने तर्क गरिरहेका छन्। अर्थ मन्त्रालयले उपलब्ध गराएको अपुरो सीसीटीभी फुटेज मन्त्रालयका अधिकारीहरूका बयानले अनाधिकृत व्यक्तिको प्रवेश पुष्टि नभएपछि समितिको आइतबारको बैठकमा एमाले सांसदहरूले कल डिटेल र लोकेसन ट्र्याकिङको प्रस्ताव गरेका थिए। त्यसमा सत्तारूढ दलका सांसदले आपत्ति जनाएका थिए। सोमबारको बैठकमा पनि समिति सदस्यबीच यस विषयमा सहमति हुन सकेन। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले सरकारलाई निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। यता सरकारले निर्वाचनको मिति तोक्न आलटाल गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफू अनुकूल समय पारेर निर्वाचनको मिति तोक्ने तयारीमा छन्। यता सत्ता घटक दलहरू पनि समाजवादी केन्द्र निर्माणका लागि दौडधुप गरिरहेका छन्। एक रिपोर्ट। निर्वाचन आयोगका पदाधिकारीले गएको असार 22 गते प्रधानमन्त्री देउवालाई मंसिर 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सुझाएका थिए। उनीहरूले चुनावका लागि न्यूनतम 120 दिनको समय चाहिने बताएका थिए। आयोगको सुझाव अनुसारको मितिमा चुनाव गर्न साउन 2 गते भित्रै निर्वाचनको मिति घोषणा हुनुपर्ने थियो। कतिपय प्रक्रियाहरू छोटो पारेर चाहिँ गर्नु पर्दाखेरिमा धेरै पक्षलाई चाहिँ अलिकति प्रेसर परेको जस्तो महसुस चाहिँ अब आयोगलाई हुन्छ नै। र आयोगलाई दिएको जिम्मेवारी त छोटो समय पनि गर्न नसक्ने होइन, त्यो विगतको अनुभवले गरेका छ। तर निर्वाचनलाई सहज र सरल ढङ्गबाट र बिना दबाव बिना प्रेसर काम गर्नको लागि चाहिँ आयोगले माग गरे अनुसार अथवा निर्वाचन कानुनले माग गरे अनुसार 120 दिन समय चाहिँ एकदम वैज्ञानिक छ, उपयुक्त छ। यता कतिपय सांसदहरू संसदको कार्यकालको विषयमा पनि बहस गरिरहेका छन्। तर आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 22 मंसिरमा पूरा हुने निष्कर्ष निकालेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमालेले पनि मंसिर 22 लाई नै आधार मानेर चुनावको मिति तोक्नुपर्ने बताइरहेको छ। निर्वाचन आयोगले आफ्नो काम टुङ्ग्याएपछि प्रमाणपत्र दिएको एउटा मिति छ। तर त्यति बेला तपाईँले सम्झिनुभयो भने फागुन 27 मा गएर मात्रै शपथ ग्रहण भएको छ। अब कानुन त 5 वर्ष कार्यकाल भनेपछि कसलाई मान्ने भन्ने एउटा बुझाइमा फरक। स्थानीय तहको पनि 3टा चरणमा भएको मध्येमा पहिलो चरणमा भएकोलाई नै कायम गरेर निर्वाचन आयोगले निर्वाचन सम्पन्न गरिसक्यो। अब यस्तो डेमोक्रेसीमा अलिकति यस्ता ठाउँहरू रहिरहन्छन्। तर मलाई मेन कुरो चाहिँ सरकार अलमलमा भयो जस्तो लाग्छ। मङ्सिरमा डेट घोषणा गर्नुपर्छ र चुनावको लागि सरकारले तयारी थाल्नुपर्छ, किनकि त्यो ऐनले निर्दिष्ट गरेको कुरा हो। यता सरकार आफू अनुकूल समयको पर्खाइमा छ। सत्ता घटक वामपन्थी दलहरू पनि समाजवादी केन्द्र निर्माणको कसरतमा छन्। सबै आफ्नो समय अनुकूल हेरिरहेका छन्।
अनि सरकारको पार्टनरको बिचमा सल्लाह भइरहेको छ यस विषयमा, छिट्टै हुन्छ। अब निर्वाचन आयोगले दिएको म्यान्डेटको आधारको वरिपरि होला मिटिङ हुन्छ, त्यसमा कुनै शङ्का नहुँदा चुनाव नगर्ने भन्ने हुँदैन, तर चुनावको डेट घोषणा गरेको सुझावको आधारमा आधार तल बनाएर केही समयपछि भइहाल्छ। सरकारले चुनावको मिति घोषणामा ढिलाइ गरिरहँदा मन्त्रीहरूले भने त्यसको बचाव गरेका छन्। यसबारे छलफल भइरहेको र छिट्टै निर्णयमा पुग्ने दाबी खानेपानी मन्त्री उमाकान्त चौधरीको छ। गठबन्धनका दलहरूसँग पनि छलफल भइराखेको छ र यो चाँडोभन्दा चाँडो निर्वाचनको मिति घोषणा हुनेछ भन्ने म तपाईँले आफै जानकारी गराइहाल्छु। प्रदेश र संघीय निर्वाचन 2074 मङ्सिर 10 र 21 मङ्सिरमा भएको थियो। त्यसैले निर्वाचन आयोगले मङ्सिर 22लाई आधार मानेको हो, तर सम्भावित राजनीतिक ध्रुवीकरण, एसपीपी, नागरिकता विधेयक समेतका लफडामा फसेको सत्ता गठबन्धनले निर्वाचनप्रति खासै ध्यान दिएको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र नेपाल समुन्नतिको दशकको रूपमा अघि बढ्ने बताएका छन्। सोमबार ललितपुरमा नेपाल ललित कला संघले कला संस्कृतिको उत्थान विषयको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। महामन्त्री शर्माले बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज हामी बनाएर जान कांग्रेस सक्षम रहेको दावी गरे। नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा, नेपाल देशलाई समुन्नतिको उचाइमा लैजाने बाटोमा नेपाली कांग्रेस पार्टी सक्षम रहेको दावी गरे। श्रीलङ्का नबन्ने बाटोमा, नेपाल देशलाई समुन्नतिको उचाइमा लिएर जाने बाटोमा नेपाली कांग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृति साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माणको, नेपाल समुन्नतिको। महामन्त्री शर्माले अबका युवा वर्गले बदलाको सोच नभई बदलिने सोच राख्न जरुरी रहेको बताएका छन्। नेकपा एमालेका नेता तथा सांसद महेश बस्नेतले कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न युवा पुस्ताले लगानी गर्नुपर्ने बताएका छन्। सोमबार भक्तपुरको सूर्यविनायकमा बिउ बिजन विषादी सम्बन्धी ठूलो एग्रोभेट उद्घाटन कार्यक्रममा बोल्दै नेता बस्नेतले कृषि क्षेत्रमा शिक्षित र युवा पुस्ताहरूले लगानी गर्नुपर्ने बताएका छन्। उनले युवा पुस्ता र नयाँ उद्यमीहरूले लगानी नगरेसम्म कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नसक्ने बताए। कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नु आवश्यक रहेको उनको भनाइ छ। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 70% पुर्याउनु पर्ने बताए। काउली बन्दाहरूमा अनेक खालका रोगहरू, अनेक खालका गाँठागुठीहरू देखिन्थ्यो। त्यो मलको उपयोग गरेपछि एउटा काउली चाहिँ 5 किलो 6 किलोसम्म फल्यो भनेर किसानहरूले पनि भन्नुभएको छ। भनेपछि फोहोरको व्यवस्थापन गर्दा पनि हामी जैविक मलको उत्पादन गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण यहाँ देखिएको छ। कालीमाटीको तरकारी बजार विस्थापन गर्ने पूर्ववर्ती सरकारको निर्णय हालसम्म कार्यान्वयन हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गरे। उनले कालीमाटीको तरकारी बजारलाई यथास्थितिमा राख्नका लागि चलखेल भइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली सिमेन्ट उद्योगको इतिहास लामो छैन, तर छोटो समयमा पनि सिमेन्ट उद्योगले लामो छलाङ मार्न सफल भएको छ। विगतमा आयात भइरहेको सिमेन्ट हाल निर्यात गर्ने अवस्थामा पुगिसकेको छ। सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएर लाखौं मूल्यको निर्यात गर्न सक्षम भएको हो। हाल 1.5 अर्ब रुपैयाँको सिमेन्ट निर्यातको क्षमता समेत बनिसकेको छ। स्वदेशी उत्पादनको लक्षित बजार भारत बन्ने पक्का भएको हो। एक रिपोर्ट। विकास निर्माणको लागि अचूक औषधि बनेको सिमेन्ट उद्योगको इतिहास नेपालमा केवल 20 वर्ष मात्र छ, तर यति छोटो समयमा सिमेन्ट उद्योगले गरेको प्रगति अतुलनीय छ। विगतमा आयात हुने उत्पादन हाल निर्यातको अवस्थामा पुगेको हो। नेपालले 12,93,000 मूल्यको सिमेन्ट निर्यात गरेको छ।
आंकडा सानो भए पनि नेपालले आयातलाई शून्यमा छाडेको हो। स्वदेशमा चुनढुङ्गाको उपलब्धता एवं प्रत्यक्ष वैदेशिक लगानीको आगमनले यो सफलता हासिल गरेको हो। वैदेशिक लगानी समेतको ठुलो लगानीबाट चाहिँ सिमेन्ट फ्याक्ट्रीहरू नेपालमा चाहिँ सञ्चालन भएको नाताले यसतर्फ चाहिँ हामी आत्मनिर्भर हुँदै गएको अवस्था हो। हामी आत्मनिर्भर छौँ भन्ने कुरो चाहिँ भन्सार विभागको तथ्याङ्कले पनि देखाइराखेको छ। हामीले सिमेन्ट गत वर्ष 78-79 चाहिँ आयात गरेका छैनौँ भने हाम्रो विभागको तथ्याङ्क अनुसार चाहिँ 12,93,000 को मूल्य बराबरको सिमेन्ट चाहिँ हामीले निर्यात गरेका छौँ। नेपाली सिमेन्टको लक्षित बजार भारत नै हो। अधिकांश उद्योग सीमा नजिक भएकाले उत्पादन भारतको बिहार र उत्तर प्रदेशमा पुग्ने पक्का छ। अहिलेको निर्यात परीक्षण चरणमा रहेकाले पूर्ण क्षमतामा निकासी भएको छैन। साथै सिमेन्ट निर्यातको कार्यविधि समेत तयार भइसकेको छैन। उद्योगले भारतसँग गुणस्तर चिन्ह प्रमाणपत्र लिने प्रक्रियामा नै रहेको छ। हाल नेपालको 1.5 खर्बसम्मको सिमेन्ट निकासी गर्ने क्षमता बनिसकेको छ। पूर्ण क्षमतामा निर्यात गरे 10% सम्मको व्यापार घाटा कम गरेर डलर सञ्चितमा सुधार आउने दाबी छ। हामीलाई चाहिने भन्दा 2.5 गुणा बढी हाम्रो उत्पादन क्षमता छ। त्यो भनेको आजको दिनमा हामीले निर्यात गर्यौं भने यही आर्थिक वर्षमा हामीले 150 अरब रुपियाँसम्मको निकासी गर्न सक्ने हाम्रो क्षमता छ। त्यो भनेको चाहिँ असाध्य राष्ट्रको लागि ठुलो चाहिँ नि यो योगदान हुन्छ यदि हामीले त्यो निकासी गर्न सक्यौँ भने। किनभने हाम्रो करिब व्यापार घाटा नै 10% कम हुन जान्छ र त्यो विदेशी मुद्राको सञ्चितमा बढोत्तरीदेखि सबै कुरा त छँदैछ। सिमेन्टमा प्रयोग हुने कच्चा पदार्थमा समेत नेपाल आत्मनिर्भर भइसकेको छ। यो सँगै नेपालले सिमेन्टको निर्यात गरेर आयातलाई निर्मूल पारिसकेको छ। यसले व्यापार घाटा कम गरेर विदेशी विनिमय सञ्चित बढाउनमा बल पुर्याउने पक्का भएको हो। राज्य र व्यवसायको लागि यो विषय सकारात्मक नै रहेको छ। तर समयमा कार्यविधि बनाएर निर्यातको प्रक्रियालाई तत्काल अगाडि बढाउनु पर्ने देखिएको छ। राज्यले नगद प्रोत्साहनको दरलाई वृद्धि गरेर यो विषयलाई प्राथमिकतामा राख्न आवश्यक रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। पर्साको पर्सागढी नगरपालिका 3 र 4 को बीचमा पर्ने सवैया साझेदारी वनमा वन व्यवस्थापन समिति र स्थानीय बीच विगत 1 महिनादेखि विवाद हुँदै आएको छ। स्थानीय केही युवाहरूको समूहले हालसम्मको आय व्यय सार्वजनिक गर्न, अधिवेशन गर्न, भवन निर्माणको निर्णय देखाउन लगायतका 14 बुँदे माग राख्दै विगत 1 महिनादेखि विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। आन्दोलनको कारण वनको काम पनि प्रभावित बनेको छ भने आपूर्तिका लागि राखिएका काठहरू पनि रोकिएको छ। एक रिपोर्ट। काठ आपूर्तिका लागि राजस्व समेत बुझाइसकेका व्यक्तिहरूले 1.5 महिना हुन लाग्दा पनि काठ पाउन सकेका छैनन्। स्थानीय युवाहरूको आन्दोलनका कारण दिनहुँको छलफलले गर्दा वन व्यवस्थापन समितिले आफ्नो काम गर्न सकेको छैन। स्थानीयहरू संघर्ष समिति नै गठन गरेर आन्दोलनमा उत्रेका छन्। जथाभावी वन फडानी गर्ने गरेको जस्ता कार्यहरूलाई रोक्न पटक पटक आग्रह गर्दा पनि नरोकेपछि वन संरक्षणका लागि आन्दोलनमा उत्रन बाध्य भएको संघर्ष समितिको भनाइ छ। जिल्ला वन कार्यालयमा ज्ञापन पत्र बुझाएको 11औं दिनसम्म पनि कुनै सुनवाई नभएको भन्दै तालाबन्दी गरिएको छ। उहाँलाई पटक पटक चाहिँ यसरी भएन। अब मान्छेको सदगतमा दाउरा दिइरहेको छैन। व्यापक रूपमा जुन वन फडानी भइरहेको छ यसको विषयमा हामीले पटक पटक आवाज उठाउँदाखेरि उहाँहरूले व्यवस्था गरिसकेपछि हामीले त्यसका विरोधका कार्यक्रमहरू अगाडि बढाएका हौँ। वन कार्यालय भवनको निर्माण निर्णय, खेलकुदको जग्गामा वन कार्यालयको प्रत्यक्ष हस्ताक्षेप, दाउरा वितरणमा भेदभाव, बिना सूचना कर्मचारी नियुक्ति जस्ता कामहरूको विरोध गरिएको उनीहरूको भनाइ छ। शान्तिपूर्ण रूपमा माग राखिए पनि वन कार्यालयले धम्की दिएको आन्दोलनरत पक्षको आरोप छ। उहाँले धम्कीपूर्ण भाषाहरू चाहिँ युज गरेर धम्काउने, पुलिस लाउँछु, प्रशासन लाउँछु, अब तिमीहरूले यस्तो गर्न पाउँदैनौ भन्दै गर्दा हामीले त्यसमा नि सहेर बस्दै गर्दा पनि उहाँले फेरि तिमीहरू पढ बुझ अनि मात्रै हामीसँग आऊ भन्दाखेरि हामीले ल ठिक छ पढेर बुझेर आउँछौँ भनेर हामी प्रत्यक्ष पढ्नको लागि बुझ्नलाई 5 दिन म्याद माग्दा उहाँहरूले हामीलाई लिखित रूपमा आधिकारिक रूपमा चाहिँ फेरि बस्ने 5 दिन पछाडिको अवसर नदिएर धम्की तिमीहरूलाई अब चाहिँ कुनै पनि चान्स दिन्न भनेर धम्कीपूर्ण भाषा बोलेर हामीलाई उहाँले चाहिँ दमन गर्दै हुनुहुन्छ। यता जिल्ला वन कार्यालय पर्साले भने वन क्षेत्र आसपास बाहिरबाट आएर बसोबास गरेका केही युवाहरूको समूहले अनावश्यक रूपमा उत्शृङ्खल गतिविधि गरेको आरोप लगाएको छ। अनावश्यक वाद विवाद गर्ने, कर्मचारीलाई फर्काउने होइन, यो घाटगतिको काठ दाउरा नोक्सान गर्ने होइन, अब सदगतलाई दाउरा दिएन भन्नुहुन्छ
होइन। अब हामीले भ्याएसम्म अर्को जिल्लाबाट पनि पर्सा त्यो शीतलहरको बेला पर्सा बारा यहाँ दाउरा नभएर बारा जिल्लाबाट बाराको डेप्सालाई रिक्वेस्ट गरेर 5-4टा दाउरा ल्याएर हामीले बाँडेकै हो। सबैया साझेदारी वन व्यवस्थापन समितिको लागि 10 वर्षे कार्ययोजना कार्यान्वयन भइसकेको छ। वन तथा भू संरक्षण मन्त्रालयको पत्र अनुसार पुरानै व्यवस्थापन समितिलाई निरन्तरता दिने निर्देशन अनुसार हालसम्म निर्वाचन हुन सकेको छैन। वन नियमावली 2079 आइसकेकोले अबको 6 महिनाभित्र यस व्यवस्थापन समितिको निर्वाचन हुने बताइएको छ। अर्को कानुन बन्दैन तबसम्म तपाईहरु बसेर निरन्तरता दियो हामीलाई। अनि त्यो चिठीको आधारमा हामीले चाहिँ यो साझेदारीलाई चलाइरहेछौँ। अब यो आषाढ 16 गते हाम्रो नियमावली आएछ, त्यो नियमावलीको बारेमा हामी छलफल गर्दैछौँ। अब चाहिँ चुनाव हुन्छ। वन मन्त्रालयले 2075 सालमा पठाएको पत्र अनुसार निर्देशिका परिमार्जनको क्रममा थियो। सोको आधारमा अर्को कानून नबनेसम्म पुरानै व्यवस्थापन समितिलाई निरन्तरता दिने आदेश दिएपछि यो समिति नै काम गर्दै आएको छ। लामो समय एउटै व्यवस्थापन समितिले काम गरिरहेका कारण पनि विरोध सिर्जना हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कैलालीको घोडाघोडी नगरपालिकाको एक खानेपानीमा चरम लापरवाही भएको छ। पालिकाको वडा नम्बर 10 मा रहेको पहलमानपुर खानेपानी उपभोक्ता समितिले लामो समयदेखि साधारण सभा गरेको छैन भने मिटर बिना नै खानेपानी वितरण गरेको समेत पाइएको छ। एक रिपोर्ट। 2065 सालबाट सुरु भएको पहलमानपुर खानेपानी उपभोक्ता समितिका संस्थापक अध्यक्ष सुरेन्द्र आचार्य बास्तोला हालसम्म पनि नेतृत्वमा छन्। लामो समयदेखि एउटै व्यक्ति अध्यक्ष बन्ने, संस्थाको आय व्यय सार्वजनिक नगर्ने, धेरै घरहरूमा मिटर बिना नै खानेपानी वितरण गर्ने लगायतका कारण सो खानेपानीमा व्यापक आर्थिक अनियमितता भएको स्थानीयहरूको आरोप छ। खानेपानीको कुनै पनि यसमा छर्लङ्ग पारदर्शिक छैन। जस्तो उदाहरणको लागि खानेपानीको शुद्धिकरण छैन। खानेपानीको मैले अध्यक्षलाई मैले बारम्बार फोन गरेँ। अनि त्यसपछि प्लम्बर जुन खानेपानी सम्बन्धी आबद्ध छ त्यो प्लम्बरलाई मैले सम्पर्क गरेँ। भोलि भनेर कति ठाउँ म देखाउन अहिले पनि गएर देखाउन सक्छु तपाईलाई कति ठाउँ पाइप फुटेको छ। नगरपालिकाको वडा नम्बर 10 र 11 का 825 घरधुरीलाई शुद्ध खानेपानी वितरण गरेको संस्थाको दाबी छ। तर स्थानीयहरू भने खानेपानीमा शुद्धता नभएको र पानी समेत अनियमित हुने गरेको गुनासो गर्छन्। त्यसैले मिटरै जोडिया छैन धेरै ठाउँमा। उनीहरूको मिटर नजोडिएको ठाउँमा उनीहरूले पैसा तिर्छन् या तिर्दैनन्। त्यो कुनै हिसाब किताब कुनै लेखाजोखाइ छैन क्या। यी छ उपभोक्ता समितिकै भित्र बसेको मान्छे र उपभोक्ता समिति कर्मचारी बन्छ यी नजिकै घरमा छ, त्यहाँ मिटरै पनि जोडिया छैन आश्रम। संस्थाको विधानले कार्य समितिको कार्यकाल 2 वर्षको रहने व्यवस्था गरे पनि अध्यक्ष आचार्य सहित वर्तमान उपाध्यक्ष सुशीला खड्का, सदस्यहरू पण्डित राम कठरिया र टीकाराम विक भने स्थापना कालदेखि नै कार्य समितिमा रहँदै आएका छन्। लामो समयपछि 2077 साल चैत 28 गते पहिलो साधारण सभा सम्पन्न गरेको भए पनि आय व्ययको विषयमा भने स्थानीयहरू सन्तुष्ट देखिएका छैनन्। खानेपानीको अनियमितका बारेमा कर्मचारी र समितिको लापरवाही भएको बताउँदै संस्थाकी सचिव रेवती मल्लले अध्यक्षले नै बेवास्ता गरेका कारण समस्या सिर्जना भएको बताउँछिन्। यताउता हलचल गर्दा गर्दै आफू चाहिँ अध्यक्ष कहिले बैतडी जाने, कहिले डडेलधुरा जाने, कहिले दिपाइल जाने, खानेपानी अस्तव्यस्त अवस्थामा रहने भएका कुराहरू चाहिँ हामीले सुन्नुपर्ने अवस्थामा चाहिँ यो साधारण सभा चाहिँ हामीले जबरजस्ती गरेर मात्रै भएको साधारण सभा हो र अध्यक्षको काम कर्तव्यले चाहिँ यो साधारण सभा हुने अवस्था पनि थिएन। 2065 सालमा आफू अध्यक्ष भए पनि 2073 सालमा संस्था दर्ता गरिएको र 2075 सालदेखि धारा वितरण कार्य सुरु गरिएकाले साधारण सभा गर्न ढिलाइ भएको अध्यक्ष आचार्यको दाबी छ। अब यो त्यत्तिकै एउटा जिम्मेवार व्यक्तिले त्यत्तिकै चाहिँ यो म आजको मितिदेखि यो संस्था छोडे भनेर भन्न त मिल्दैन। त्यसकारणले त्यो जिम्मेवारी बोधले अहिलेसम्म बसियो र अब जनताको तपाईँको अहिलेसम्म होइन जनस्तरबाट जनताको समर्थनमै यो कुरा गरिएको कुरा हो। संस्थामा हाल एउटा आर्टिजन बोर्डिङ सञ्चालनमा छ भने अर्को निर्माणाधीन अवस्थामा रहेको छ। संस्थाको आर्थिक कारोबार पारदर्शी नै रहेको तथा आम उपभोक्ताको समस्यालाई मध्यनजर गर्दै काम गरिरहेको संस्थाको दाबी रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। मोरङ सुन्दर हरैचा स्थित बुधबारेमा रहेको कृषि विकास बैंकको शाखा कार्यालयमा 19 वर्ष अघि माओवादीले तोडफोड र आगजनी गरेको थियो।
त्यतिबेला माओवादीले तोडफोड र आगजनी गरेको भवन अहिलेसम्म मर्मत नगर्दा खण्डहरमा परिणत हुने अवस्थामा पुगेको छ। मोरङको उत्तरी क्षेत्रका बासिन्दालाई सेवा प्रदान गर्दै आएको सो बैंकको भवन मर्मत नगरी भाडामा कार्यालय सञ्चालन गर्दा राज्यलाई व्यवहार पर्दै आएको छ। एक रिपोर्ट। मोरङको सुन्दर हराइचा स्थित बुधबारेमा सञ्चालित कृषि विकास बैंकको शाखा कार्यालयमा माओवादीले 2060 साल असोज 9 गते तोडफोड तथा आगजनी गरेको थियो। तर आगजनी र तोडफोड गरिएको भवन अहिलेसम्म मर्मत गरिएको छैन। 5 कट्ठा क्षेत्रफलमा जग्गा र भवन छ। भवन मर्मत नगरिकन बैंकले विराट चोकमा भाडामा कार्यालय सञ्चालन गर्दै आएको छ। भवन मर्मत नहुँदा खण्डहरमा परिणत हुने अवस्थामा पुगेको स्थानीय बताउँछन्। यो भवन यति जीर्ण अवस्थामा रहिरहेछ अहिलेसम्म। योभन्दा अगाडिको स्थानीय सरकारले पनि 1-2 चोटि आयो, खासै चासो दिएको यहाँ देखिएन। अब अहिलेकोले के गर्ने हो र यहाँ अरू भन्दा समस्या के छ भने घारीहरू बढ्दै जाने, सर्पहरू बढ्दै जाने, विभिन्न खालको अवांछित क्रियाकलाप हुन सक्ने सम्भावना यहाँ स्थानीयको अगाडि के हैन त्यो खालको अलिकति सम्भावना यहाँ देखिएको छ। भवन मर्मत गर्न नगरपालिकाले पहल थालेसँगै बैंक पनि सकारात्मक देखिएको सुन्दर हराइचा नगरपालिकाका नगर प्रमुख केदार गुरागाई बताउँछन्। हामीले बारम्बार उहाँहरूसँग सम्पर्क गरेका छौँ कि आफ्नै ठाउँमा आफ्नै परिसरमा भवन निर्माण गरेर चाहिँ कारोबार सञ्चालन गर्दा अझ सहज हुने, त्यहाँ चाहिँ जग्गा पनि पर्याप्त छ, फराकिलो पनि हुने, सेवाग्राहीहरूलाई पनि सहज हुने खालको एउटा स्थिति बन्न सक्थ्यो भन्ने हाम्रो बुझाइ हो। बैंकले मासिक 60,000 भाडा तिरेर कार्यालय सञ्चालन गर्दै आएको छ। केही महिनाभित्र नै भवन निर्माणको काम सुरु गर्ने बैंकले जनाएको छ। डीपीआर असारसम्ममा तयार गर्ने भनेर माथिबाट हामीलाई सूचना प्राप्त भएको हो। अब नयाँ साल भनेपछि अब आउने आर्थिक वर्षको कार्तिक महिनाभित्रमा टेन्डर आह्वान गरेर कृषि विकास बैंकले आफै भवन निर्माण गर्ने पक्षमा रहेको छ। बैंक सञ्चालन गर्ने प्रायोजनका लागि सस्तोमा जग्गा खरिद गरिएको थियो। यति बेला भने जग्गाको मूल्य नै आकाशिएको छ, जसले गर्दा माओवादीले तोडफोड र आगजनी गरेको भवनलाई मर्मत गरेर सञ्चालनमा ल्याउँदा एकातिर बैंकको मासिक भाडा त घट्छ नै, सेवाग्राहीलाई सहज सेवा दिन पनि सकिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब बिजनेस न्यूज। टिभीएस मोटर कम्पनीको नेपालको एकमात्र आधिकारिक वितरक जगदम्बा मोटर्सले नारायणघाटदेखि गोलाघाटसम्म एनओजे राइड सम्पन्न गरेको छ। गत साउन 8 गते आइतबार आयोजना भएको यस राइड चितवनको नारायणघाटबाट सुरु भएर गोलाघाटसम्म पुगेर समापन भएको थियो। उक्त राइडमा सहभागीहरूबीच विभिन्न गेमहरू पनि खेलाइएको थियो। साथै सहभागी सम्पूर्ण राइडरहरूलाई सहभागिताको प्रमाणपत्र प्रदान गरिनुको साथै एक अनुशासित राइडरलाई मेडल पनि प्रदान गरिएको थियो। करिब 60 जना राइडरहरू सहभागी भएको उक्त राइड सम्पूर्ण सुरक्षा सावधानीका साथ नेपाल सरकारको अनुमति लिएर सञ्चालन गरिएको आयोजकले जनाएको छ। गत आर्थिक वर्ष 2078-79 मा 40 अर्ब 89 करोड 36 लाख मूल्य बराबरको मोबाइल आयात भएको छ। यस वर्षमा 57,63,000 वटा मोबाइल फोन नेपाल भित्रिएको छ। त्यसमध्ये 1,76,000 सेट महँगा स्मार्टफोन हुन्। 2 अर्ब 82 करोड मूल्यमा महँगा स्मार्टफोन नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। 12 महिनामा भन्सार विभागले मोबाइल फोनबाट 6 अर्ब 54 करोड भन्सार राजस्व पनि असुल गरेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपालले साफ U20 च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिका स्टेडियममा सोमबार भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। मालदिप्स विरुद्ध एकतर्फी खेल पस्किएको नेपालले 42औं मिनेटमा दिपेशको गोलबाट सुरुवाती अग्रता बनायो। कप्तान आयुष खलानको प्री किक मालदिप्सका गोलकिपर सैन अलीले
पञ्च गर्दै क्लियर गरेका थिए। त्यही बल नियन्त्रणमा लिँदै दिपेशले करिब 34 यार्डमा उत्कृष्ट गोल गरे। दोस्रो हाफमा नेपालले थप 2 गोल गर्यो। खेलको 58औं मिनेटमा सुगमले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाए। खेलको 62औं मिनेटमा कृतिसले पेनाल्टीमा गोल गर्दै नेपाललाई 3-0 को अग्रता दिलाए। मालदिप्सका डिफेन्डर कप्तान आयुषलाई पेनाल्टी क्षेत्रमा फाउल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा मनज्ञले गोल गर्दै नेपाललाई 4-0 को फराकिलो जित दिलाए। त्यसबाहेक नेपालले अन्य थुप्रै गोलको अवसर गुमाएको थियो। मालदिप्सले पनि केही अवसरलाई खेर फ्यालेको थियो। जितसँगै नेपालले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग बुधबार खेल्नेछ। त्यस्तै भारतसँग आगामी आइतबार र अन्तिम खेल बङ्गलादेशसँग आगामी मङ्गलबार प्रतिस्पर्धा गर्दैछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। नागरिकता विधेयक विरुद्ध प्रधानमन्त्रीकै सामान्य नाराबाजी। वैवाहिक अंगीकृतबारे राष्ट्रिय सभामा सांसदहरूको विरोध। संविधानको भावना बमोजिम रहेको गृहमन्त्रीको दावी। उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशय त। न्यायाधीश वकिल लेनदेन अडियो प्रकरणमा अधिवक्ता रुद्र पोखरेलले दिए स्पष्टीकरण। अडियो आफ्नै भएको स्वीकार। फरक प्रसङ्गमा कुराकानी भएको जिकिर। सिमेन्टमा आत्मनिर्भरतासँगै भारत निर्यात पनि हुँदै वार्षिक 1.5 खर्बको निर्यात गर्न सकिने व्यवसायीहरूको विश्वास। यही आर्थिक वर्षमा हामीले 150 अरब रुपियाँसम्मको निकासी गर्न सक्ने हाम्रो क्षमता छ। अन्डर 20 साफ च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा मालदिप्स 4-0 गोल अन्तरले पराजित। र म्यानमारमा आङ सान सुकीका 4 समर्थक अधिकार कर्मीलाई मृत्युदण्ड। मानवता विरोधी कदम भन्दै विश्व समुदायद्वारा भर्त्सना। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीमा हामीले सोधेको प्रश्न। कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ भने 347 नयाँ संक्रमित फेला परेका छन्। यो तथ्य हेर्दा नेपालमा खतराको घण्टी बजिसकेको भन्न सकिन्छ भनेले तालीमा र सकिँदैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।